नागरिक सहलबाट म नारायण अवस्थीको हार्दिक नमस्कार एवं स्वागत छ आदरणीय श्रोता। आज नागरिक सहलमा हामी कुराकानी गर्न गइराखेका छौँ मानव सेवा आश्रम मानवता प्रवर्धन महाअभियानका संस्थापक एवं केन्द्रीय अध्यक्ष रामजी अधिकारीसँग मैले सुरुको आधा घण्टामा उहाँसँग कुराकानी गर्नेछु। त्यसपछि भने इनफ इज इनफ अभियानका एकजना अभियन्ता पुकार बमसँग कुराकानी गर्नेछु र उहाँसँगको कुराकानीमा पनि समय बच्यो भने मैले बर्दगोरिया गाउँपालिकाको विषयमा एकजना त्यहाँको युवासँग कुराकानी गर्नेछु। तीनजना व्यक्तिसँग 1 घण्टाको अवधिमा कुराकानी गर्ने जमर्को गरेको छु र कुराकानी गर्नको लागि हामीसँग स्टुडियोमै आउनुभएको छ, पाल्नु भएको छ मानव सेवा आश्रम मानवता प्रवर्धन महाअभियानका संस्थापक केन्द्रीय अध्यक्ष रामजी अधिकारी। रामजी अधिकारी सर, यहाँलाई नागरिक सहलमा हार्दिक स्वागत छ। धेरै धन्यवाद। सच्चै हुनुहुन्छ? एकदम आराम छु। यो मानवता प्रवर्धन महाअभियान नामै काफी छ भने पनि हुन्छ। हजुर, तपाईहरुको यो अभियान मानव सेवा आश्रम र मानवता प्रवर्धन अभियान अब यसको सुरुवाततिर गएनौँ भने अपूर्व सूचना जान सक्छ हाम्रा श्रोताहरू दर्शकहरूलाई। तसर्थ यो मानव सेवा आश्रम र मानवता प्रवर्धन महाअभियान सञ्चालन गर्नुपर्ने आवश्यकता कसरी महसुस भयो यहाँहरूलाई? कतिजना हुनुहुन्थ्यो? कसरी यसको चाहिँ अभियानलाई एउटा साकार स्वरूप दिनुभयो? मैले त्यो यहाँबाट जान्न चाहे सर्वप्रथम। हजुर, हामीले 2069 साल भाद्र 13 गते औपचारिक रूपले मकवानपुर हेटौँडामा मानव सेवा आश्रम मानवता प्रवर्धन महाअभियानको शङ्खघोष भयो, सुरुवात भयो। मानव सेवा आश्रम किन आवश्यकता पर्यो भन्ने जिज्ञासा छ। विशेष गरी सडक पेटी र सार्वजनिक स्थलमा सहयोगापेक्षी अवस्थामा बेसहारा, अशक्त, असहाय, अनाथ, अभिभावकविहीन भएर अत्यन्तै कष्टकर जीवनयापन गर्न विवश ती सयौँ आमा बुवाहरू जुन देख्थ्यौँ हामीले, र उहाँहरूलाई बिस्कुट, पानी, आफूसँग भएको 1-2 पैसा जे रकम छ सहयोग गर्थ्यौँ। तर भोलिपल्ट फेरि उहाँहरूलाई हामीले सडकमै देख्थ्यौँ। भनेको त्यो 1 पोका बिस्कुट, चाउचाउ, पानी र 2-4 रुपियाँ पैसाले उहाँहरूको समस्या समाधान हुँदैन रहेछ। भोलि फेरि उहाँहरू सडकमै हुनुहुन्थ्यो र उहाँहरूलाई हामीले वृद्धाश्रममा विभिन्न सेन्टरहरूमा लगेर राख्नका लागि पनि प्रयास गऱ्यौँ। तर धेरै वृद्धाश्रम र सेन्टरहरूको सोच कस्तो हुँदो रहेछ भने जसको नागरिकता छ, आइडेन्टिटी छ, जो मानसिक रूपमा कमजोर छैन, जो दिशा पिसाब आफै जान सक्छन्, त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ सहजै एक्सेप्ट गर्ने। तर मानसिक रूपले कमजोर भएका, जो आफ्नो दिशा पिसाब आफै जान सक्नुहुन्न, त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ राख्न आनाकानी गरिसकेपछि हामीले यस्ता सहयोगापेक्षी व्यक्तिहरूले पनि त बाँच्न पाउनुपर्छ, यिनीहरूको पनि त मानव अधिकार छ भन्ने कुरालाई आत्मसात गरेर हामीले मकवानपुर हेटौँडामा मानव सेवा आश्रम स्थापना गऱ्यौँ। र हाम्रो उद्देश्य मानव सेवा आश्रम जस्ता आश्रमहरू बढाउँदै लिएर जानुहुन्न। प्रत्येक छोराछोरीले आफ्नो जन्म दिने बाबाआमालाई जिउँदो देवताको रूपमा स्वीकार गर्नुपर्छ। प्रत्येक परिवारले आफ्नो परिवारप्रतिको दायित्वबोध र कर्तव्यबोध गर्नुपर्छ। त्यसका लागि मानवता प्रवर्धन महाअभियानका कार्यक्रम पनि सँगसँगै लिएर जानुपर्छ भनेर मानव सेवा आश्रम भनेको हार्डवेयर पार्ट भयो, जो सडकमा आइपुगेका सहयोगापेक्षी व्यक्तिहरूलाई उद्धार गरिएर उहाँहरूलाई नाना खाना छानाको प्रबन्ध गरिन्छ भने सडकमै आउन नपर्ने अवस्था सिर्जना गर्नका लागि मानवताको बिउ प्रत्येक जनजनको हृदयमा रोप्नका लागि चाहिँ मानवता प्रवर्धन महाअभियानका कार्यक्रम सञ्चालन भइरहेका छ। सर्वप्रथम 2069 साल भाद्रमा मानव सेवा आश्रमको स्थापना अथवा सुरुवात गर्नुभयो र त्यसपछि अब यो मानवताको पनि प्रवर्धन गर्नुपर्छ भन्ने महसुस भएर यो महाअभियान नै सञ्चालन गर्नुभयो। एकदमै। अहिले यो मानव सेवा आश्रम तपाईहरुले अब सडकका सहयोगापेक्षी मान्छे देखेर सुरु गर्नुभयो। तपाईहरु कतिजना हुनुहुन्थ्यो सुरुवातमा? सुरुवात गर्दै गर्दा हामीले अझै मानव सेवा आश्रम सुरुवात हुनुको पछाडिको टर्निङ पोइन्ट मानव सेवा आश्रमको मातृ संस्था सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तनले साँचो जीवन निर्माण अभियानका कार्यक्रमहरू मकवानपुर हेटौँडामा सञ्चालन गरेको थियो र त्यो अभियानको म एउटा अभियन्ताको रूपमा सेवारत थिएँ र त्यो अभियान मकवानपुर हेटौँडामा सञ्चालन भएको 1 वर्ष पुगेको अवसरमा हामीले साताव्यापी कार्यक्रम गरेर वार्षिक उत्सव मनाउने तयारी गर्यौं। एक दिन वृक्षारोपण, एक दिन रक्तदान गर्ने, सरसफाई कार्यक्रम गर्ने, यस्ता कार्यक्रमहरू हुँदै गर्दा एक दिन चाहिँ सडकमा जीवनयापन गर्ने मान्छे जसको कोही छैन, जो बेसहारा छन्, सहयोगापेक्षी अवस्थामा छन्, त्यस्ता व्यक्तिहरूसँग पनि एउटा पिकनिक गरौँ,
सहभोज गरौँ, हामी साथी त जो पनि पिकनिक गर्छौँ, गेट टुगेदर गर्छौँ, तर यसरी सडकमा जीवनयापन गर्ने व्यक्तिहरूका लागि एउटा पिकनिक गरौँ भन्ने भावनाले हामीले एउटा पिकनिक कार्यक्रम आयोजना गऱ्यौँ 2069 साल जेठ 23 गते मकवानपुर हेटौँडाको। र हेटौँडै नगरपालिकाको वरिपरि सडकमा रहेका 18 जना सडक जीवनयापन गर्ने सहयोगापेक्षी व्यक्तिहरूलाई पिकनिक स्पटमा लिएर आयौँ। त्यसपछि उहाँलाई नुहाइदियौँ, कपाल काटिदियौँ, उनीहरू एकदम फोहोरी थिए, नङ काटिदियौँ, कतिजनाहरूको घाउहरू सफा गर्नुपर्ने थियो, ड्रेसिङ गऱ्यौँ अनि उनीहरूसँगै बसेर खाना खायौँ। 1 घन्टा अगाडि सडकबाट लिएर आउँदा नजिक जाँदा फेरि पनि गनाउने अवस्थाको मान्छेहरू 1 घन्टापछि नै उहाँहरूको जीवनमा जुन आमूल परिवर्तन आयो त्यसले हामी सबै अभियन्ताहरू र आयोजकहरू त्यो पिकनिकमा सहभागीहरूलाई हौसायो। ओहो, गर्नुपर्ने सेवा भने त यस्तो पो रहेछ भन्ने खालको अनुभूति भयो। अघिसम्म टाढा छिचिर दुदुर गर्ने मान्छेहरूसँग मान्छे नजिक बसेर फोटो खिच्न थाले। त्यही क्रममा कार्यक्रमको प्रमुख अतिथिको रूपमा सिडिओ साहब, त्यहाँको मकवानपुर जिल्लाको त्यतिखेरको सिडिओ वसन्त भट्टराई, नगरपालिका जिल्ला विकास समिति सबै स्थानीय व्यक्तिहरूलाई पनि हामीले पिकनिकमा निम्ता गरेका थियौँ। सबैजना खुसी हुनुभयो र कार्यक्रम लगभग 2 बजिसकेपछि सिडिओ साहबको पनि आगमन भयो र एउटा औपचारिक कार्यक्रम सञ्चालन गर्ने क्रममा एक्कासी पानी पर्ने छाँटकाँट देखिन थाल्यो र त्यो पिकनिक स्पटमा माथि जस्ताको छानो थियो। पानी पर्न थालेपछि आवाजहरू बुझिएन। त्यसपछि एक किसिमको हामी आयोजकहरूलाई चाहिँ, जसले पिकनिक हामीले आयोजना गऱ्यौँ, हामीलाई एउटा ठुलो पीडाबोध स्टार्ट हुन थाल्यो कि यी व्यक्तिलाई त अबको केही घन्टापछि सडकमै लगेर छोड्नुपर्छ। र अनि हामीले कार्यक्रम सञ्चालन गर्ने क्रममा भन्यौँ अब केही समयपछि व्यक्ति सडकमा लानुपर्छ। 18 जना मध्ये कम्तीमा हामीले एक एक जनाले जिम्मा लियौँ भने कसैलाई पनि सडकमा लगेर छोड्नुपर्ने थिएन। तयार हुनुहुन्छ भनेर हामीले सोध्यौँ। सबैजनाको हात उठ्यो। सबभन्दा पहिलो हात चाहिँ सिडिओ साहबकै उठ्यो र उहाँले भावनात्मक रूपमा बोल्ने क्रममा भन्नुभयो, मैले भावनात्मक रूपमा हात त उठाएँ तर इट्स नट प्र्याक्टिकल, यो प्र्याक्टिकल छैन। यस्ता मनोरोगी, अशक्त, असहायहरूलाई कहाँ लगेर राख्ने? मैले धेरै वृद्धाश्रम र सेन्टरहरू देखेको छु, तर यस्ता सडक मानवहरू जो मानसिक रूपमा कमजोर छन्, शारीरिक रूपमा कमजोर छन्, भावनात्मक रूपमा कमजोर छन्, यस्ता व्यक्तिहरू पनि राख्ने सेन्टर यहाँले चलाउनु भयो भने मेरो तर्फबाट पूर्ण रूपमा सहयोग रहन्छ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अरूले पनि आफ्ना भावना राख्ने क्रममा त्यस्तै भावनाहरू राख्नुभयो, तर उहाँहरू आफ्नो बाटो लाग्नुभयो। अनि हामी आयोजकहरूलाई चाहिँ एक किसिमको पीडा, अब पिकनिक स्पटमै उहाँलाई छोड्नु पनि मिलेन। त्यसपछि हामीले जहाँबाट उठाएर लगेका थियौँ त्यहीँ लगेर उहाँहरूलाई छोड्यौँ र छोड्ने क्रममा उहाँहरूले हामीलाई जुन विश्वास, आफन्त पाएको विश्वास गर्नुभएको थियो, तर केही समयपछि नै त्यो विश्वासमा जुन उहाँहरूले कुठारापातको महसुस गर्नुभयो, उहाँहरूको आँखाबाट त्यो प्रष्ट देखिन्थ्यो। तर हामीसँग केही पनि विकल्प थिएन, उहाँलाई सडकमै लगेर छोड्यौँ। त्यसपछि हामी रुममा फर्कियौँ, आफ्नो आश्रममा फर्कियौँ। फर्किसकेपछि रातभरि सुत्न सकिनँ म। एक किसिमको ठुलै पाप गरेको अनुभूति भयो। योभन्दा ठुलो पाप के हुन्छ? जसलाई आशा देखाएर, भरोसा देखाएर फेरि ती व्यक्तिलाई सडकमै लगेर छोड्नु, यो जति ठुलो पाप केही हुँदैन। रातभरि छटपट्टि राखेँ र बिहान उठेर मसँगै रहनुभएका मेरा सहयात्री साथीहरू, अहिले एकजना मानव सेवा आश्रम प्रदेश नम्बर 5 को संयोजक हुनुहुन्छ सुशीला केसी रूपा र अर्को एकजना भाइ बागमती प्रदेश संयोजक हुनुहुन्छ सुमन बर्तौला। मैले भाइ बहिनीहरूलाई सोधेँ, उनीहरू पनि रातभरि सुत्न नसकेको पीडाबोधको अनुभूति गर्नुभएको रहेछ। त्यसपछि हामीले त्यही दिन सङ्कल्प गऱ्यौँ, होइन यस्ता व्यक्तिहरूका लागि जसलाई सडकमा लगेर छोडेका थियौँ, ती व्यक्तिलाई जसरी पनि आश्रममा लिएर आएर एउटा आश्रम स्थापना गर्नुपर्छ भनेर आजकै दिन साउन 21 गते हामीले मकवानपुर हेटौँडामा 2वटा फ्ल्याट भाडामा लिएर ती सडकमा छोडिएका 5 जना आमा बुवालाई आश्रमभित्र गृह प्रवेश गराएको दिन पनि आज नै हो। समय एकदम राम्रो परेको छ। हजुर, एकदम। तपाईसँग आज केही दिन संवाद गर्न मिलेको छ मलाई पनि, र यो अभियानको बारेमा थाहा नपाएकाहरूलाई पनि यो माध्यमबाट हामी दिइराखेका छौँ ताकि सक्दो सहयोग यहाँहरूलाई उहाँहरूले दिन सक्नुहुनेछ भनेर। सुदूरपश्चिममा पनि छ, धनगढीमा मानव सेवा आश्रम स्थापना गर्नुभएको छ। यो जब तपाईँहरूले अब एउटा प्रतिज्ञा गर्नुभयो भोलिपल्ट, अनि 18 जना जो पिकनिकमा गएका थिए उहाँहरू अर्को दिन भेटाउनु भयो यहाँहरूले? अलिकति गाह्रो भयो हामीलाई खोज्नका लागि, किनकि सहयोगापेक्षी सडक मानवहरू अस्थिर स्वभावका हुन्छन्। उहाँहरू एकै ठाउँमा बस्नु हुँदैन। जसमध्ये हामीले 5 जना जसलाई सडकमै लगेर छोडेका थियौँ, 5 जनालाई हामीले फेला पार्यौँ
र उहाँहरूलाई आजकै दिन हामीले गृह प्रवेश गराएर आश्रमको सेवा अनौपचारिक रूपमा सुरुवात गऱ्यौँ। भाद्र 13 गते अब आउँदैछ, हामीले औपचारिक रूपमा मानव सेवा आश्रमको समुद्घाटन गऱ्यौँ। 5 जना सहयोगापेक्षीबाट सुरु भएको आश्रममा अहिले कतिजना हुनुहुन्छ? आजको दिनमा देशैभरि आज मानव सेवा आश्रम 7 प्रदेशको 14 जिल्लामा अहिले 19वटा सेवा केन्द्रहरू सञ्चालनमा छ। अब हामी छिटै नै यही 1-2 महिनाकै बिचमा 2 नम्बर प्रदेशको हरिवन नगरपालिका क्षेत्रमा पनि आश्रमको सेवा विस्तार हुँदैछ र अहिले देशैभरिका सेन्टरहरू आश्रमहरूमा अहिले 1100 जना प्रत्यक्ष रूपमा सहयोगापेक्षी सडक मानवहरू, अशक्त, असहाय, अनाथ, अभिभावकविहीन, मानसिक रोगीहरू सबैजनाको हामीले सेवा गर्ने अवसर पाइराखेका छौँ। अहिले तत्काललाई त यो सङ्ख्या त्यहाँ आश्रममा छ, पुनर्स्थापित भएको सङ्ख्या पनि होला नि? हो, हामीले हाम्रो पहिलो प्रयास भनेको आश्रममै राखिराख्ने भन्दा पनि बेसारा व्यक्तिहरूको उद्धार भइसकेपछि उहाँहरूलाई आवश्यक औषधि उपचार परामर्श हुन्छ र उहाँहरूले जब स्वास्थ्य लाभ गर्दै गएपछि हामी काउन्सिलिङ गर्छौँ, उहाँहरूको परिवार खोजी गर्छौँ। परिवार पत्ता लागेको अवस्थामा हाम्रो पहिलो प्रयास भनेको फ्यामिली रिइन्टिग्रेसन नै हुन्छ, पारिवारिक पुनर्मिलन नै हुन्छ र आजको दिनसम्म यो 8 वर्षको बिचमा देशैभरिबाट हामीले 1500 जनाभन्दा बढीको सुखद पारिवारिक पुनर्मिलन भइसकेको छ, जसमध्ये 2 जना बङ्गलादेशका नागरिकहरू, 2 जना दिदीहरूलाई हामीले सुखद रूपमा बङ्गलादेशमै पारिवारिक पुनर्मिलन गराइसकेका छौँ। 30 जनाभन्दा बढी भारतीय नागरिकहरू हुनुहुन्छ भने नेपालको त लगभग 77वटै जिल्लामा पुगेका छौँ। यसरी चाहिँ मानव अथवा मान्छे सडकमा आउनु पर्ने कारणहरू पनि तपाईँहरूले खोजी गर्नुहुन्छ होला नि? त्यो काउन्सिलिङको पाटो पनि भयो, अध्ययनको विषय पनि हो, तपाईँहरूको सेवाको सेवा पनि गरिराख्नु भएको छ, अध्ययन। र यो अध्ययनले के भन्छ, कस्तो व्यक्तिहरू, कस्तो मान्छेहरू सडकमा आइपुग्दो रहेछ? एउटा त विशेष मानिसहरू सडकमा आएर सडक जीवनयापन गर्नुपर्ने, सार्वजनिक स्थलमा रात बिताउनु पर्ने, त्यसका धेरै कारणहरू हाम्रो अध्ययनले अनुभूति गराउँछ। पहिलो कारण भनेको त देशको एउटा चरम गरिबी पनि एउटा प्रमुख कारण हो भन्ने अनुभूति गरेको छु। त्यो भन्दा पनि अझै महत्त्वपूर्ण कारण भनेको चाहिँ अहिले मानिसहरूमा यति स्वार्थीपना बढ्दै गएको छ, यहाँसम्म कि आफैलाई जन्म दिने बाआमालाई पनि आज छोराछोरीले घरबाट निकालेर सडकको बास बस्नुपर्ने अवस्था सिर्जना गरिदिनु भएको छ। भनेको मान्छेले बिर्सियो म एक दिन मर्नुपर्छ भन्ने कुरा, र आफ्नै जन्म दिने बाआमा, ईश्वरलाई पाउने पहिलो भर्याङ भनेको आमा हो, बुवा हो भनेर हाम्रो शास्त्रमा व्याख्या गरिएको छ। तर आज कालीगढले बनाएको मूर्ति र ढुङ्गाको पछाडि लाग्छ हाम्रो समाज, तर आफैलाई यो धरतीमा ल्याउन माध्यम बनेका ती जन्म दिने मातापितालाई घरबाट निकाल्छ। यस्ता छोराछोरीहरूको सङ्ख्या पनि अधिक छ। आफ्ना परिवारका सदस्यहरू अलिकति कमजोर हुने बित्तिकै, र मेरो यो 8 वर्षको सेवाको अनुभवले के भन्छ भने म आफै पनि आज मेरो परिवारको लागि किन प्यारो छु भने म मेरो परिवारलाई केही दिन सकिराखेको छु। जुन दिन मेरो शरीरको कुनै एउटा नसा कमजोर हुन्छ, मेरो हात खुट्टा चल्न छोड्छ, जब मेरो दिशा पिसाब ओछ्यानमै हुन थाल्छ, मलाई अनुभूति, अहिलेको यो 8 वर्षको अनुभूतिले भन्छ सायद मेरो पनि अवस्था त्यही हुन्छ होला। किनकि मान्छेमा यो किसिमको स्वार्थीपना, अमानवीयता चरम उत्कर्षमा पुगेको छ, जसले गर्दा आफ्नै जन्म दिने बुवाआमा, आफ्नै श्रीमती, आफ्नै श्रीमान र आफ्नै छोराछोरीसम्मलाई पनि मानसिक रूपमा कमजोर हुने बित्तिकै, शारीरिक रूपमा कमजोर हुने बित्तिकै सडकमा पुग्ने अवस्था छ एउटा। र अर्को कारण भनेको मान्छे आफ्नो अभावले भन्दा पनि आफ्नै नराम्रो स्वभावले दुखी हुँदो रहेछ। अलिकति परिवारमा केही अनमेल हुने बित्तिकै, बेमेल हुने बित्तिकै तिम्रो घरमा तिमीहरू नै बस भनेर सडकमा आउने। सडकको जीवन त त्यति सजिलो छैन, अनि फोहोरी जीवन हुन थाल्छ, मागेर खानुपर्छ, र बिस्तारै अरूले पागल भनेर सम्बोधन गर्न थाल्छ, अनि बिस्तारै अरूले पागल भन्दिँदै स्वयं पागल भएको जस्तो नाटक गरेर हिँड्नेहरूको समाज पनि त्यस्तै छ। र अर्को भनेको चाहिँ विशेष गरी नीति नियम र कानुनहरूको पनि अभाव हो भन्ने मैले अनुभूति गरेको छु। यो कानुनको कुरा गर्दाखेरि त सरकारले त्यसरी अब कानुनमा पनि अहिले पछिल्लो पटक कडाइ गरेको छ। हो, आमा बाबुलाई पाल्नै पर्ने भन्ने किसिमका। हुन त वृद्धाश्रमको पनि सँगसँगै स्थापना सरकारी तौरबाटै भइराखेको पनि छ। यत्रो सङ्ख्या छ, तपाईँले 14 जिल्लाको विभिन्न 19वटा भन्नु होइन, 19वटा सेवा केन्द्रहरू छ। यो सबै कुराहरूको व्यवस्थापन गर्न त सबभन्दा महत्त्वपूर्ण कुरा त आर्थिक पक्ष हुन्छ। हजुर, यो आर्थिक पक्षको जो कसरी भइराखेको छ तपाईँहरूको?
हो, हामीले आश्रमको सुरुवातकै समयमा एउटा सङ्कल्प गऱ्यौँ। स्वावलम्बन उन्नतिको पथ हो, परावलम्बन पतनको पथ हो। र हामी नेपालीहरू आज वास्तवमा भगवान् बुद्ध जन्मिएको देश, सीतामाता र भृकुटी टुकुटुकु हिँडेको देश, जुन देशमा पशुपतिनाथले बास गर्नुभएको छ, आज हामी कति गर्वका साथ वीर गोर्खाको सन्तान भन्छौँ। तर विगतका दिनहरू र अहिले पनि हामी यसो फर्किएर हेऱ्यौँ भने हामीमा परावलम्बन बढ्दै गयो। अरूले दिन्छ र खान्छौँ भन्ने खालको सोच हामीमा बढ्दै गएको अनुभूति हुन्छ र हामीले आफ्नो ठाउँबाट केही गर्नुपर्छ र स्वावलम्बी भएर अगाडि बढ्नुपर्छ र एउटा सन्देश विश्व मानचित्रमा छर्नुपर्छ भन्नका लागि पनि आश्रम सुरुवातकै समयमा एउटा सङ्कल्प गऱ्यौँ कि हामी कुनै पनि विदेशी दात्री निकायहरूको शर्तसहितका कुनै पनि सहयोगहरू स्वीकार नगर्ने र सम्पूर्ण नेपाली परोपकारी मनहरूकै मुठी मुठीको सहयोगले आश्रम सञ्चालन गर्नुपर्छ भन्ने एउटा सङ्कल्प बोकेर सेवा सुरुवात गऱ्यौँ र आजको यो दिनसम्म आइपुग्दै गर्दा सम्पूर्ण नेपाली परोपकारी मनहरू, मानवताप्रेमी मनहरू, अब यसमा नेपाली मात्रै भएन, मानवताप्रेमी मन भनेको जसले पनि सहयोग गर्न सक्नुहुन्छ, तर निस्वार्थपूर्वक गरिएको सहयोग मात्रै हामी स्वीकार गर्छौँ। निस्वार्थ र हामी त भन्छौँ मानव सेवा नै माधव सेवा हो भन्ने गरिन्छ, तर त्यहाँ एउटा शब्द मिसिङ जस्तो लाग्छ। निस्वार्थपूर्वक गरिने मानव सेवा नै माधव सेवा हो। यदि त्यहाँ स्वार्थ जोडियो भने त्यो मानव सेवा भएन र हामी सहयोग पनि निस्वार्थपूर्वक गरिएका सहयोगहरू मात्रै स्वीकार गर्छौँ। त्यसरी नै अहिले हाम्रो 7 प्रदेशको 14 जिल्लाको 19वटा सेन्टर चलिराखेको छ। 1100 जना सहयोगापेक्षी व्यक्तिहरूले नाना छाना खाना औषधोपचारको सेवा भइराखेको छ र अहिले सुदूरपश्चिम प्रदेश धनगढीमा पनि आजको दिनमा 40 जना विभिन्न उमेर समूहका सहयोगापेक्षी व्यक्तिहरू बैतडीबाट विभिन्न जिल्ला, धेरै त धनगढीकै सडक पेटीबाट उद्धार गरिएको छ र आसपासका जिल्लाहरू र केही दिन अगाडि मात्रै हाम्रो पञ्चेश्वर गाउँपालिका बैतडीबाट त्यहाँको उपाध्यक्ष दिदी स्वयं आफैले एकजना मनोरोगी दिदीलाई केही दिन अगाडि मात्रै लिएर आइदिनु भयो। प्रत्येक दिन कोही व्यक्ति सडकमा भेटिने बित्तिकै प्रहरीले पनि आश्रममा लिएर आइदिनुहुन्छ। उहाँहरूको सेवा भइराखेको छ। धनगढीमा 40 जना अहिले हुनुहुन्छ आजको दिनमा। हजुर, यो उहाँहरू सधैँ भइसकेपछि पुनर्स्थापन पनि हुन्छन्, त्यसको लागि यहाँहरूले पहल गर्नुहुन्छ। अहिले हाम्रो धनगढी शाखाले नै, सुदूरपश्चिम प्रदेश धनगढी शाखाले नै 30 जना भन्दा बढीको पारिवारिक पुनर्मिलन भइसकेको छ। निरन्तर रूपमा अब हामी सुदूरपश्चिम प्रदेशलाई सहयोगापेक्षी सडक मानवमुक्त प्रदेश सरकारले पनि आफ्नो नीति तथा कार्यक्रममा यो कुरालाई महत्त्वका साथ उठान गरेको छ। हिजो मात्रै हामीले माननीय मुख्यमन्त्रीज्यूसँग यो विषयमा विचार विमर्श गऱ्यौँ, मुख्य सचिवज्यूसँग विचार विमर्श गऱ्यौँ, सामाजिक विकास मन्त्रीज्यूसँग आज हामीले समय लिएका छौँ। सबै यस क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँग विचार विमर्श भइराखेको छ। मेयर साहब, उपमेयर साहबसँग पनि यो विषयमा कुरा गर्दैछौँ। सबैजनाको साथ सहयोग र अभिभावकत्वमा हामी सुदूरपश्चिम प्रदेशलाई छिटै नै सहयोगापेक्षी सडक मानवमुक्त, कोही पनि बेसहारा भएर रहन नपर्ने प्रदेश निर्माणका लागि प्रतिबद्ध भएर लागिराखेका छौँ। यो धेरै ठाउँ सहयोगापेक्षी बेसहारा सडक मानवमुक्त घोषणा भएका रहेछन्। जस्तो कर्णाली प्रदेशको कुरा गर्दै हुनुहुन्थ्यो, सिङ्गो प्रदेश पहिलो प्रदेश बनेको छ कर्णाली प्रदेश। केही समय अगाडि, लगभग 8 महिना अगाडि हामीले औपचारिक रूपमा कर्णाली प्रदेश घोषणा भयो। सबैभन्दा पहिलो नगरपालिका गोर्खा नगरपालिका औपचारिक रूपले घोषणा भयो। त्यसै गरी पहिलो जिल्लाको रूपमा जहाँबाट मानव सेवा आश्रमको शङ्खघोष भयो, मकवानपुर जिल्ला औपचारिक रूपले सिङ्गो जिल्ला नै सहयोगापेक्षी बेसहारा मुक्त जिल्ला घोषणा भएको छ। भरतपुर महानगरपालिका पहिलो महानगरपालिकाको रूपमा घोषणा भएको छ। बुटवल उपमहानगरपालिका पहिलो उपमहानगरपालिकाको रूपमा घोषणा भएको छ। अब हामी छिटै नै 3 नम्बर प्रदेश बागमती प्रदेश, 1 नम्बर प्रदेश गण्डकी प्रदेशलाई पनि औपचारिक रूपले घोषणा गर्नका लागि तयारीमा जुटिराखेका छौँ। 5 नम्बर प्रदेश पाइपलाइनमा छ। यो कोभिडको कारणले गर्दा अलिकति पोस्टपोन भएको छ र यो कोभिडको महामारी अन्त्य हुने बित्तिकै हामी यो अभियानमा अझै द्रुत गतिमा अगाडि बढ्छौँ। सङ्घीय सरकारले समेत सहयोगापेक्षी सडक मानवमुक्त राष्ट्र बनाउने भन्ने कुरालाई यो वर्षको नीति तथा कार्यक्रममा महत्त्वका साथ राखेको छ र यतिखेर 8 वर्ष अगाडि सुरुवात भएको अभियानलाई स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले पनि अपनत्व लिएको छ। यसलाई हामीले एउटा ठुलो सफलताको रूपमा महसुस गरिराखेका छौँ। र यो सहयोगापेक्षी बेसहारा सडक मानवमुक्त घोषणा भइसकेपछि कोही पनि सडकमा त्यो बेसहारा भएर आउँदैनन् कि
त्यहाँ आउने बित्तिकै तुरुन्त रेस्क्यु गर्न सम्बद्ध पक्षले पहल गर्छ के हुन्छ? हो, यसमा दुईवटा कुरा छ। एउटा, आउनै नपर्ने अवस्था सिर्जना गर्नका लागि हामीले मानवता प्रवर्धनमा अभियानका कार्यक्रमहरूलाई अझै रचनात्मक रूपले अगाडि बढाइराखेका छौँ भने आइसकेका व्यक्तिहरू, फेरि यस्ता व्यक्तिहरू आउँदैनन् भन्ने त हुँदैन, त्यस्ता व्यक्तिहरू कोही आइहालेको अवस्थामा हामीले 6 देखि 12 घण्टाको बिचमा उहाँहरूलाई रेस्क्यु गर्ने एउटा सिस्टम प्रणाली पनि त्यहाँ विकास गरेका छौँ। 8 वर्षको छोटो अवधि हो, उसरी भन्दाखेरि छोटो समय हो। छोटो समय हो। यो समयको अवधिमा तिनै तहको सरकारले नि तिनीहरू माताहरूले पनि तपाईँहरूले उठान गरेको अभियानलाई आत्मसात गरे। यो ठुलो सफलता, यो एकदमै ठुलो सफलता। हामी लगभग सुरुवातको गरेको 4 वर्षसम्म चाहिँ हामी आफ्नै तरिकाबाट सडक मानवहरूलाई उद्धार गर्ने, ल्याउने, सेवा गर्ने, पारिवारिक पुनर्मिलन गर्ने अभियानमा जुटिरह्यौँ। किनकि सुरुवातमै नगरिकन भन्ने अधिकार पनि हामीलाई हुँदैन र हामीले जुन 4 वर्षको बिचमा निरन्तर लागिरह्यौँ त्यसपछि हामीलाई के अनुभूति भयो भने यदि देशलाई नै बेसहारा मुक्त बनाउने हो भने सरकारको अभिभावकत्व अपरिहार्य छ र जुन चुनाव पश्चात जब स्थानीय प्रतिनिधिहरूको उपस्थिति पश्चात अनि हामीले उहाँहरूलाई यो कुराको अनुभूति गराउन थाल्यौँ, यसको महत्त्वको बारेमा बताउन थाल्यौँ, संविधानमा सहयोगापेक्षी अशक्तहरूको भूमिका के छ भन्ने विषयमा ती कुराहरूलाई हामीले उहाँहरूलाई अनुभूति गराउन प्रयास गर्न थाल्यौँ र अहिले देशको सम्माननीय प्रधानमन्त्रीदेखि लिएर सबै पार्टीका महत्त्वपूर्ण व्यक्तिहरू र यतिखेर स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार तीनवटै सरकारले यो कुरालाई अनुभूति गरेको छ। सडक मानवहरूको क्षेत्रमा 8 वर्ष अगाडि सुरुवात भइसकेपछि अहिले अरू पनि केही व्यक्तिहरू, सङ्घ संस्थाहरूले सहयोगापेक्षी सडक मानवहरूको सेवाका लागि रुचि व्यक्त गरेर अभियानका कार्यहरू अगाडि बढेको छ। यो सुखद पक्ष हो। हरेक कुराहरूको आयात गर्छौँ, विचारहरू, सिद्धान्तहरू भनेर चाहिँ भनिन्छ। चिजबिजहरू सबै कुरा इम्पोर्टेड हुन्छन्। तपाईँको यो मानव सेवा आश्रमका माध्यमबाट मानवता प्रवर्धन महाअभियान हजुर विश्वभरि फैलिन्छ, त्यो केही कदमहरू चालिराख्नु भएको छ अगाडि? हो, यसमा हामी 2082 भित्र सिङ्गो नेपाललाई सहयोगापेक्षी सडक मानवमुक्त राष्ट्र निर्माण गर्ने यो हाम्रो सङ्कल्प हो, घोषणा हो, हाम्रो प्रतिबद्धता हो। हामी विशेष गरी 3वटा कुरामा एकदमै क्लियर छौँ। हाम्रो चाहना भनेको सबैका लागि खाना, नाना र छाना हुनुपर्छ। हाम्रो प्रतिबद्धता, मानव सेवा आश्रमको प्रतिबद्धता सहयोगापेक्षी, बेसहारा, अशक्त, असहाय, अनाथ, अभिभावकविहीन, सडक आश्रित मानवमुक्त राष्ट्र नेपाल निर्माण गर्ने यो हाम्रो प्रतिबद्धता हो भने मानवताको देश, द कन्ट्री अफ ह्युम्यानिटीको रूपमा विश्व मानचित्रमा नेपाललाई उभ्याउने यो चाहिँ हाम्रो सपना हो, ड्रिम हो, जस अन्तर्गत हाम्रो प्रतिबद्धता 2082 भित्र सिङ्गो नेपालको सडक पेटीमा कोही पनि अभिभावकविहीन भएर सहयोगापेक्षी भएर रहन पर्दैन भन्ने हो। र त्यसलाई त अहिले हाम्रो तीनवटै सरकारले यो कुरालाई अभिभावकत्व ग्रहण गरेको कारणले अहिले त्यो 82 लाई घटाएर 78 को अन्त्यमा लिएर आएका छौँ। भनेको अब 2078 को अन्त्यभित्र हामी देशलाई औपचारिक रूपले घोषणा गर्ने अवस्थामा पुग्छौँ। त्यस पश्चात हाम्रो सङ्कल्प छ नेपालबाट सुरुवात भएको, नेपालीहरूको सहयोगले सुरुवात भएको मानव सेवा आश्रम मानवता प्रवर्धन महाअभियानले 200 देशमा, विश्वकै 200 भन्दा बढी देशमा हामी नेपालको झन्डा सँगसँगै मानव सेवा आश्रमको झन्डा फहराउनका लागि लागिराखेका छौँ र योजनाबद्ध तरिकाबाट अगाडि बढिराखेका छौँ। हाम्रा मानवता प्रवर्धनका कार्यक्रमहरू केही समय अगाडि हामीले बेलायतमा हाम्रो कार्यक्रमहरू सञ्चालन भइसकेको छ, कतारमा हामीले कार्यक्रम सञ्चालन गरिसकेका छौँ, अस्ट्रेलिया लगायतका देशहरूमा पनि कार्यक्रमको तयारीमा थियौँ। यो कोभिडको कारणले गर्दा हामी अलिकति पछाडि परेका छौँ र यो कोभिडको कहर अन्त्य हुने बित्तिकै हामी विदेशमा पनि नेपालबाट सुरुवात भएको महाअभियानको झन्डा र यो सन्देश लिएर हामी विश्वमा हिँड्नेछौँ। यो कुरामा पूर्ण सफलता मिलोस् भन्ने हाम्रो पनि चाहना छ, यो कामना गर्दछु। रामजी अधिकारीजी, कार्यक्रमको अन्तमा छौँ। तपाईँको आज पनि व्यस्त कार्यक्रम छ, सेड्युल छ। भर्खरै 8 बजेपछि उद्योग वाणिज्य सङ्घको सभा हलमा पनि यहाँले चाहिँ कार्यक्रम गर्दै हुनुहुन्छ। हजुर, के छ त्यहाँ कार्यक्रम? विशेष मानवता प्रवर्धनकै कार्यक्रमहरू हो र अहिले सुदूरपश्चिम प्रदेश धनगढीमा मानव सेवा आश्रमको सेवा अगाडि बढेको छ। यहाँको स्थानीय सरकार, प्रदेश सरकार र सम्पूर्ण सुदूरपश्चिम प्रदेशवासी, धनगढीवासी, कैलालीवासीहरूकै माया, प्रेम र अभिभावकत्वमा यो आश्रम सञ्चालन भइराखेको छ र सञ्चालन पनि गर्नुपर्छ भन्नका लागि विशेष गरी परिचयात्मक कार्यक्रम पनि हो, सँगसँगै मानवता प्रवर्धनका विषयमा पनि कार्यक्रमहरू हुन्छन् र प्रदेशलाई घोषणा गर्ने विषयमा सबैजना
सबैजनाको सुझाव सल्लाहलाई पनि आत्मसात गर्नका लागि यी कार्यक्रमहरू आयोजना भइरहेका छ। तपाईँ त अर्को पाटो पनि छ तपाईँको, त्यसबारेमा त हामीले चर्चा नै गर्न पाएनौँ। तपाईँ मोटिभेसनल स्पिकर पनि हो। आफू मोटिभेट भएर अरूलाई मोटिभेट गर्ने प्रयास गरिरहेका छु। सन्तुष्ट हुनुहुन्छ? एकदमै खुसी छु। मेरो चेहराबाट त्यस्तो देखिँदैन र। आफू मात्रै सन्तुष्ट होइन, अरूलाई पनि सन्तुष्टि दिइराख्नु भएको छ। प्रयास त्यही छ। आफ्नो लागि त जसले पनि गर्छ, अरूका लागि पनि राम्रो हुने कार्य गर्न सक्यो भने जीवनको सार हुन्छ भन्ने गुरुजनहरूबाट पाएको ज्ञान, अभिभावक बुवा आमाबाट पाएको संस्कारलाई आत्मसात गर्दै आफ्नो लागि मात्र होइन अरूका लागि पनि बाँच्नुपर्छ, जसले जीवनमा खुसी र आनन्द दिन्छ भन्ने त्यो शाश्वत सत्यलाई अनुभूति गरिराखेको छु। खुसी हराएका, आफन्तले बिराएका र आनन्द के हो भन्ने महसुस गर्न नपाएका मान्छेहरूलाई पनि त्यो दिने सत्प्रयासमा हुनुहुन्छ। तपाईँको यो अभियान पुरै विश्वभरि फैलियोस् भन्ने म कामना गर्न चाहन्छु। मानव सेवा आश्रम मानवता प्रवर्धन महाअभियानका संस्थापक तपाईँ रामजी अधिकारी जीलाई म पुनः धन्यवाद दिन चाहन्छु कार्यक्रममा उपस्थित भइदिनु भएकोमा। हामीले आधा घण्टा जति समय त व्यतीत गऱ्यौँ, यसमा तपाईँले भन्नै पर्ने कुरा केही छुटेको छ भने कृपया मैले अनुरोध गरेँ यहाँलाई। हो, पहिला त म दिनेश एफएम परिवारलाई हृदयदेखि नै साधुवाद अर्पण गर्छु। गर्ने मान्छेभन्दा गर्नलाई प्रेरणा दिने व्यक्तिलाई अध्यात्ममा महान मानिएको छ र यो आज विशेष गरी रेडियोको माध्यमबाट लाखौँ व्यक्तिहरू जसले यतिखेर हामीलाई सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ, म सबैभित्र रहेको देवत्वलाई प्रणाम गर्छु, नमन गर्छु, नमस्कार गर्छु र जाँदा जाँदै भन्न चाहन्छु, असङ्ख्य थुङ्गा फुलका उनेर सुन्दर माला यो, असङ्ख्य थुङ्गा फुलका उनेर सुन्दर माला यो, विश्वलाई ज्ञान सिकाउने पवित्र ज्ञानशाला यो। विश्वमा सेवा फैलाउन प्रतिज्ञा हामी गर्नेछौँ, विश्वमा सेवा फैलाउन प्रतिज्ञा हामी गर्नेछौँ, सेवाकै लागि बाँच्नेछौँ, सेवाकै लागि मर्नेछौँ। जय मानव सेवा, जय मानवता। स्टुडियोसम्मै आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई। हजुरलाई पनि धेरै धन्यवाद, साधुवाद, नमस्कार। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो मानव सेवा आश्रम मानवता प्रवर्धन महाअभियानका संस्थापक अध्यक्ष रामजी अधिकारी। उहाँसँग मैले आधा घण्टाको पिरियडमा छोटो कुराकानी गरेँ। धेरै पाटाहरूमा त हामीले बहस पनि गर्न सकेनौँ। यहाँहरू पनि उक्त अभियानमा मानव सेवा आश्रममा मानवता प्रवर्धन महाअभियानमा जोडिन सक्नुहुनेछ, जसका लागि मानव सेवा आश्रम सुदूरपश्चिमको हकमा तारानगरमा यो स्थापना भएको छ। त्यहाँ गएर आवश्यक सहयोग गर्ने र अभियानमा जोडिन सक्नुहुनेछ भन्ने म जानकारी गराउन चाहन्छु। र कैलाली उद्योग वाणिज्य महासङ्घको सभाहलमा, उद्योग वाणिज्य सङ्घको सभाहलमा अहिले 8 बजेबाट उहाँसँग एउटा साक्षात्कार हुने सन्दर्भ पनि जुडेको छ। त्यसको लागि पनि म यहाँहरूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु। समय मिल्छ भने 8 बजे यहाँहरू उद्योग वाणिज्य सङ्घको सभाहलमा गइदिनुहोला। रामजी अधिकारीलाई पुनः धन्यवाद दिँदै हामी यो कार्यक्रम त सिद्धिएको छैन, अझै आधा घण्टा बाँकी छ, तर उहाँलाई मैले बिदा गर्नुपर्ने हुन्छ। छोटो व्यापारिक विश्राम र टाइम सहितमा जान्छौँ। नागरिक सवाल 93.8 मेगाहर्ज र दिनेश खबरको फेसबुकमा हेर्दै र सुन्दै गर्नु। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। योभन्दा अगाडि हामीले मानव सेवा आश्रम मानवता प्रवर्धन महाअभियानका संस्थापक केन्द्रीय अध्यक्ष रामजी अधिकारीसँग कुराकानी गरेका थियौँ। अब हामी कुराकानी गर्दैछौँ दोस्रो विषयवस्तुमा। इनफ इज इनफ अभियान सञ्चालनमा छ। यहाँहरूलाई जानकारी छ, काठमाडौँ केन्द्रित अभियान गाउँ गाउँ पुग्ने सम्भावना देखिएको छ र यो गाउँ गाउँमा पुग्नु आवश्यक पनि छ, किनभने केन्द्र सरकारसँग मात्रै हिसाब किताब माग्ने होइन, प्रदेश सरकार त्यसपछि स्थानीय सरकारहरूसँग पनि अब यो कोरोना सङ्क्रमण अथवा यो कोरोना व्यवस्थापन गर्ने विषयवस्तु प्रति स्थानीय तहको सरकार, प्रदेश सरकारलाई पनि झकझकाउनु पर्ने आवश्यकता महसुस भएको अवस्थामा इनफ इज इनफ अभियानको सत्याग्रही पुकार बम धनगढी पुग्नु भएको छ। आज सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कार्यालयमा सूचनाको हक आरटीआई दर्ता कार्यक्रम रहेको छ भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। यस सम्बन्धमा म कुराकानी गर्न गइराखेको छु र टेलिफोनमा हामीसँग जोडिनु भएको छ इनफ इज इनफ अभियानका एकजना सत्याग्रही पुकार बमजी, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर, धन्यवाद। धनगढी कहिले आइपुग्नु भयो?
हजुर म यहाँ 3 दिन भएर आएको। अनि सन्चै कुशल मङ्गल आराम हुनुहुन्छ नि? सन्चै त अब डाक्टरले 1-2 महिना चाहिँ अब तपाईँले कम्प्लिट रेस्ट गर्नुपर्छ भन्नुहुन्छ। हजुर हजुर। अब त्यो रेस्ट गर्न नपाउँदै अब त्यो आन्दोलन अभियान लगायत यसरी चाहिँ दौडधुपमै छ हजुर। आज इनफ इज इनफको अब तपाईँको नेतृत्वमा मुख्यमन्त्री कार्यालयमा गएर चाहिँ यो आरटिआई सूचनाको हक सम्बन्धी निवेदन गर्ने चाहिँ कार्यक्रम रहेको छ यहाँको। यसको तयारी र यो यसको समय पनि कृपया यहाँबाट चाहिँ म यसको आवश्यकता महसुस किन भयो? काठमाडौँ केन्द्रित थियो, अब चाहिँ धनगढी पनि आइपुग्नु भएछ। यहाँ पनि अब तपाईँहरूको अभियान आज मात्रै हो या यसले निरन्तरता पाउनुपर्छ भन्ने महसुस गरेर आउनु भएको हो? होइन, यस्तो यो चाहिँ अलिकति गलत बुझाइ भयो। यो चाहिँ हाम्रो सुरुवातदेखि नै तपाईँको जब पहिलो बालोटारमा अभियान भयो त्यो भइसकेपछि त्यसको लगतै 1 हप्ताभरिमा तपाईँको 7वटा प्रदेशमा लगभग 100वटा भन्दा बढी ठाउँमा गाउँ जिल्लामा पनि भएको हो होइन। त्यसले गर्दाखेरि हाम्रो अभियान सुरुदेखि नै तपाईँको यो 7वटा प्रदेशमा लगभग 100वटा ठाउँदेखि सुरु भएको। त्यसले गर्दाखेरि अहिले मात्र होइन, यो चाहिँ पहिलेदेखि नै तपाईँहरूको जस्तै विभिन्न ठाउँमा साथीहरूले आरटिआई दर्ता गर्ने, भ्रष्टाचारको छानबिन गर्ने, त्यसपछि क्वारेन्टाइन सेन्टरदेखि लिएर आइसोलेसन सेन्टरहरूमा गएर सहयोग पनि गर्ने, छानबिन पनि गर्ने, निगरानी पनि गर्ने। त्यसले गर्दाखेरि यो कस्तो देखियो भने चाहिँ मिडियामा काठमाडौँ केन्द्रमा त देखियो र अर्को भनेको यो युवाहरूले आन्दोलन मात्रै गर्छ भन्ने खालको। अब अहिले हामी इनफ अभियानका केही साथीहरू चाहिँ 7वटा प्रदेशमा यो राहत उद्धारको काममा पनि अहिले लागिरहेको छ। म आफै पनि अहिले भर्खरै तपाईँको नारायणगढ बुटवल हुँदै त्यसपछि नेपालगञ्जमा राहत हामीले सामग्री पुर्यायौँ, त्यसपछि सुर्खेत पुर्यायौँ, महेन्द्रनगर पुर्यायौँ, महेन्द्रपछि तपाईँको धनगढी छ, धनगढीबाट हामी नेपालगञ्जबाट फेरि डोल्पा जाँदैछौँ। प्रदेश 2मा हाम्रो कार्यक्रम चलिरहेको छ, राहत उद्धारको कार्यक्रम चलिरहेको छ, आन्दोलन पनि चलिरहेको छ। सँगसँगै हामीले यो हक अधिकार माग्ने मात्र होइन, जिम्मेवारी पनि सँगै निभाउनुपर्छ भन्ने कुरामा चाहिँ हामीले निरन्तर रूपमा दुवै काम सँगै गरिरहेको छौँ। तर कस्तो देखाइदियो भने चाहिँ आन्दोलन मात्र गर्छन् युवा भन्ने खालको भयो र यो काठमाडौँ केन्द्रित मात्रै देखियो। किनभने तपाईँको अब सबै पत्र पत्रिकादेखि लिएर मुख्य कार्यालयहरू सबै थिएँ, त्यसले गर्दाखेरि त्यो देखिएको मात्र हो। तर हाम्रो पहिलो दिनदेखि नै इनफ इज इनफ अभियानमा संलग्न जति पनि साथीहरू हुन्छ उहाँ पहिलेदेखि नै राहत उद्धारको कार्यक्रमदेखि लिएर सरकारले सहयोग गर्नेदेखि लिएर र यो काठमाडौँभन्दा बाहिर नै पहिलेदेखि नै तपाईँको 100वटा भन्दा बढी ठाउँमा सुरु भइसकेको। त्यसले गर्दा त्यसो निरन्तरता नै हजुर। भनेपछि पहिलेदेखि नै भइराखेको कुराको निरन्तरता दिइराख्नु भएको छ। कोरोना व्यवस्थापन सरकारले राम्रोसँग गर्न सकेन भनेर विरोधको सुरुवात भएको थियो। अब आएर यसको चाहिँ आयामहरू विस्तारित हुँदै गइराखेको हो इनफ अभियानको? होइन, एकदम यस्तो हो नि त तपाईँको जस्तो इनफ इज इनफले त कोभिड-19 व्यवस्थापनसँग जोडेको सवालहरू मुद्दाहरू उठाइरहेको हो। अब त्यो मुद्दामा त तपाईँको धेरै कुरा पर्छ नि त, स्वास्थ्यसँग मात्र कुरा हुँदैन। अब वैदेशिक रोजगारबाट मान्छेहरू फर्केका छन्, इन्डियामा त्यत्रो मान्छे अब सुदूरपश्चिमको केसमा हेर्नु छ त्यत्रो मान्छे फर्केको छ। अब त्यहाँ अब फेरि अब प्रधानमन्त्री कार्यालयले चाहिँ तपाईँको 21 दिनको लकडाउनको लागि चाहिँ विज्ञहरूबाट सुझाव आएको छ र सकारात्मक भन्ने कुरा आइरहेको छ। र पहिले पो तपाईँहरूको अलिकति मान्छेहरूसँग केही थियो खाने यताउता, अब केही पनि छैन। अब प्रदेश सरकारको अहिले कन्टेक्समा हेर्नुभयो भने म यहाँ आउनुभन्दा अगाडिदेखि नै म सबै जानकारीहरू लिइरहेको थिएँ। तपाईँको बझाङमा, अछाममा, माथिल्लो जुन ठाउँमा हाम्रो पहाडी भेगमा छ सुदूरपश्चिमको, त्यो ठाउँमा जुन तरिकाले मान्छेहरू भनौँ न जुन तरिकाले हिँडुल गरिरहेको छ, जुन तरिकाले गइरहेको छ, जुन तरिकाले अप्ठ्यारो गाह्रो परिरहेको छ, सो त्योसँग त तपाईँहरूको सरकारले त तिम्रो मर भन्ने खालको त्यसै छोडेको जस्तो देखिन्छ। किनभने अहिले पनि धनगढी बजारमै हेर्नुहोस् न तपाईँहरू, मान्छेहरूले मास्क लगाएको छैन, त्यो के प्रकारको सेनिटाइजरहरू गरेको छैन, खानपिन गर्ने ठाउँदेखि लिएर पसलदेखि लिएर सबै ठाउँमा मान्छेहरू एकदमै यस्तो खालको घुमिरहेछन् कि अब यो कोरोना सक्यो भन्ने खालको भयो। अब कोरोनाको कहर झन् ठुलो भइरहेको छ। अब यो चाहिँ समुदाय स्तरमा सुदूरपश्चिममा सबैभन्दा पहिला त्यो सङ्क्रमण देखा परेको थियो भनिएको थियो। त्यसको अब समुदाय स्तरमा चेक जाँच यो नमुना सङ्कलन गर्ने परीक्षण गर्ने कुराहरू पनि भइराखेको छैन। सीमा क्षेत्रबाट यो भारतबाट आउनेहरूलाई परीक्षण गर्ने कुरा पनि छैन, होल्डिङ सेन्टरमा राख्ने त्यसपछि संस्थागत क्वारेन्टिनमा राख्ने कुराहरू पनि गर्न नसकेको चाहिँ अवस्था छ। अब यसका लागि पनि प्रदेश सरकारको अब यी कुराहरू तुरुन्त गर्नु पर्यो भनेर ध्यानाकर्षण गराउन, निवेदन दिन, त्यसपछि आवश्यक सूचनाहरू माग्नको लागि तपाईँ आज जाँदै हुनुहुन्छ? हजुर हजुर, यो चाहिँ यस्तो हो भने हामीले चाहिँ सबै ठाउँमा नै गरिरहेको हौँ होइन। त्यसले गर्दाखेरि म यहाँ आएको बेलामा चाहिँ यहाँ चाहिँ म मात्र होइन, यहाँ सबैले चाहिँ यहाँ एक खालको चाहिँ आवाज चाहिँ बुलन्द गर्नुपर्छ
होइन तपाईँको कोरोनामा जति तपाईँको ढिला सुस्ती भयो त्यति नै हामीलाई नै गाह्रो सबैले गाह्रो पर्ने हो। जस्तै अहिले तपाईँको प्रदेश नम्बर 2 मा हामीले बारम्बार उहाँको सरकारहरूलाई जानकारी गराउँदाखेरि उहाँले टेर्नु भएन, मान्नु भएन होइन। र अहिले तपाईँको त्यहाँको मेयरदेखि लिएर मन्त्रीदेखि लिएर तपाईँको सेना प्रहरीदेखि लिएर सबै सिल गर्ने स्थिति आइसकेको छ। भनेपछि त्यस्तो खालको फेरि प्रदेश नम्बर 7 मा पनि नआओस् भने यहाँको मान्छेहरू जुट्नु पऱ्यो, हामी सबै हामी जुट्नु भयो। त्यसले गर्दाखेरि अब यहाँ जुन स्रोत साधन सहित यहाँ दिइएको छ भएको छ अरू ठाउँ 7वटा प्रदेशमा हेर्नुभयो भने स्रोत साधन लगाएको अनुसार चाहिँ आउटपुट आएको छैन, रिजल्ट आएको छैन। मैले हिजो मात्रै केही पत्रकारहरूसँग बसिरहेको थिएँ, 93 करोड जति खर्च भइसकेको छ तर पिसिआर ल्याब राम्रोसँग स्थापित भएको छैन होइन। अब भन्दा 1 अर्बभन्दा बढी पुग्न लागिसकेको छ। अब यस्तो खर्च त कति छ हरेक गाउँपालिकामा तपाईँको 5 लाख 10 लाख 20 लाख 50 लाख अब कति खर्च भएको छ त्योदेखि लिएर यो पिसिआर टेस्टिङदेखि लिएर योभन्दा अगाडि आरइडी टेस्ट गरेकोदेखि लिएर तपाईँको राहत उद्धारको कार्यक्रमदेखि लिएर कोभिड-19सँग जोडेको खर्च विवरणको कुराहरू भयो होइन। यो पैसाहरू कहाँ गयो त, केमा खर्च भयो त? यदि खर्च भएको त रिजल्ट त देखिनुपर्ने हेर्नुहोस्। अब अहिले मात्रै तपाईँले केही गर्नु पर्दैन, तपाईँको चौरादेखि लिएर क्याम्पस रोडसम्म वरिपरि भएको पसलहरू र हस्पिटलहरूमा तपाईँले गएर सामान्य निगरानी मात्र गर्नुभयो भने हामी कुन स्तरमा छौँ भन्ने एकदमै थाहा हुन्छ। 7वटा प्रदेश मध्येमा सबैभन्दा बढी खर्च भएको तर रिजल्ट तपाईँको सबैभन्दा न्यून भएको र सबैभन्दा एकदमै ध्वस्तै भएको ठाउँ चाहिँ सुदूरपश्चिम छ। त्यसले गर्दाखेरि हामी यसको सबै हिसाब किताब माग्ने मात्र होइन कि यदि जस्तै अब अहिले योभन्दा अगाडि अहिले तपाईँको अर्थमन्त्री त्यसपछि स्वास्थ्य मन्त्री लगायत उहाँहरूलाई कारबाहीको के अरे प्रक्रियाहरू अघि बढिसकेको छ होइन। तपाईँको केन्द्रीय तपाईँको अर्थमन्त्री र स्वास्थ्य मन्त्रीको लागि होइन। त्यसले गर्दाखेरि यदि हामीले यसमा त्यो छानबिन गर्दै गर्दाखेरि भ्रष्टाचार अनियमितताको पाएपछि यो प्रदेश मात्र होइन प्रदेश सरकारलाई हामी केन्द्रसम्म तान्छौँ र जति पनि जो यसमा संलग्न हुन्छ उहाँहरू सबैलाई चाहिँ हामी जिम्मेवार चाहिँ बनाउँछौँ। एउटा त खर्चको चाहिँ विवरणको माग गर्नुभएको छ यहाँहरूले। अर्को कुरा भनेको अब यो कोरोना व्यवस्थापनको लागि परीक्षणको दायरा बढाउने, सीमा नाकामा जुन चाहिँ निगरानी गर्नुपर्ने त्यो कुरामा पनि त्यसपछि अब प्रत्येक व्यक्तिले जसरी व्यवहारहरू अब एकदमै असावधानीपूर्वक गरिराखेको छ यी कुराहरूमा सरकारको ध्यान नगएको कारणले गर्दाखेरि यो अस्तव्यस्तको अवस्था आएको हो। तसर्थ यो प्रति ध्यान जाओस् भनेर पनि आग्रह गर्न आवश्यक ठानेर आज मुख्यमन्त्रीजीलाई भेट्न जाँदै हुनुहुन्छ। समय दिनुभएको छ मुख्यमन्त्रीले? होइन यो उहाँलाई त यसो यो समय माग्यो भने त उहाँ दिनुहुन्न होइन। यो त एकदम प्रष्टै भएको हो किनभने केन्द्रमा जस्तो रोग छ यता पनि त्यस्तै रोग हो। त्यसले गर्दाखेरि हामीले उहाँलाई आग्रह होइन एउटा चेतावनी दिन पनि गइरहेको हो, त्यो चाहिँ बुझ्नु पर्यो। र अर्को ध्यान गएको होइन जानी ध्यान चाहिँ नदिएको होइन। त्यसले एकदम यो एकदमै अब यो भद्र भएर एकदम भलाद्मी भएर उहाँसँग कुरा गर्नुपर्ने त्यो औचित्य नै त्यो समाप्त भइसक्यो बुझ्नु भएन। किनभने अब मान्छेको यो ध्यानको कुराहरू छ। अब अहिले हेर्नुहोस् त कन्ट्याक्ट ट्रेसिङ भएको छैन। कन्ट्याक्ट ट्रेसिङ भने तपाईँको अहिले तपाईँ मुख्यमन्त्रीदेखि लिएर अरू कार्यक्रममा गएर हेर्नुभयो भने उहाँहरूले आफ्नो मान्छेहरूलाई कसरी ट्रेन गरिराख्नु भएको छ, सेना प्रहरीदेखि लिएर कसरी पहिचान गरिराख्नु भएको छ, हस्पिटलमा कसरी पहिचान गरिराख्नु भएको छ भनेर र जुन तरिकाले तपाईँको लकडाउन खुक्लो गरेको छ एउटा मापदण्ड अनुसार खुक्लो गर्नुपर्ने हो त्यो कहाँ छ? निगरानी जिरो छ हेर्नुहोस् होइन। यो त उहाँ त के छ मजाले एसी गाडीमा बस्नुहुन्छ, सुरक्षा वरिपरि हुन्छ। परिआएको बेलामा अब हेर्नुहोस् वीरगञ्जको मेयरलाई कोरोना लाग्यो, कोरोना लागिसकेपछि उहाँ भागेर तपाईँको काठमाडौँ जानु पर्यो। सुदूरपश्चिम लगायत तपाईँको यो पश्चिमका यो के भन्छ कर्णाली प्रदेशका कतिजना सभासद मान्छेहरू अहिले अधिकांश तपाईँको त्यो ठाउँमा छैनन्, अधिकांश तपाईँको काठमाडौँमा छन्। किन? त्यो ठाउँमा त तपाईँको केही पनि छैन। अब उनी त मजाले मोटर चढ्ने भए, गाडीमा जाने भए, एसीमा घुम्ने भए। अब दुःख पाउनु त हामीले हो नि त। त्यसले गर्दाखेरि यो आग्रह होइन हामी चेताउन हो, एउटा वार्निङ हो, एउटा अहिले सफ्ट वार्निङ दिन गइरहेको छौँ। उहाँसँग हामीले सूचना त्यो आफ्नो जवाफ माग्न गइरहेको छौँ। त्यसले गर्दा यो आग्रह होइन चेतावनीको रूपमा गइरहेको छौँ। र अर्को उहाँले ध्यान नदिएको होइन, ध्यान दिन उहाँले चाहनु नै भएको छैन होइन। त्यसले गर्दाखेरि एक खालको यो खबरदारी कार्यक्रम हो र चेतावनी दिन गइरहेको आग्रह होइन। यसको लागि अब बृहत रूपमा जन समर्थन अथवा स्वतःस्फूर्त रूपमा त्यहाँ चाहिँ नागरिकहरू आउन् भन्ने अपेक्षा पनि छ होला। त्यसको लागि चाहिँ के भन्न चाहनुहुन्छ? धनगढीवासी नागरिकहरूलाई कसरी आह्वान गर्न चाहनुहुन्छ उक्त अभियानमा ऐक्यबद्धता जनाउनको लागि? हजुर म त एउटा जिम्मेवार नागरिकको हिसाबले अभियन्ताको रूपमा भन्दा पनि एउटा जिम्मेवार नागरिकको हिसाबले म यहाँ आएको हो। म आफै पनि धनगढीकै हो। त्यसले गर्दाखेरि यो त मैले जुन ठाउँमा जान्छु जहाँ गलत देखेको छु त्यो ठाउँमा बोल्ने नै हो र साथमा सहयोग पनि गर्ने हो। यो तपाईँको यो बोल्नुभन्दा अगाडि यहाँ हामीले लगभग 3-4 लाखको तपाईँको राहत सामग्रीहरू पनि उपमहानगरपालिकालाई हामीले दियौँ होइन र साथ पनि सहयोग पनि गरिरहेको छौँ। त्यसले गर्दाखेरि अहिलेको युवाहरू जति पनि हुन्छ उहाँहरूले सँगसँगै सरकारलाई साथ पनि दिने हो। तर गलत काम भइरहेको छ भने चाहिँ एकदम बेजोडले तपाईँको खबरदारी पनि गर्नु। त्यसले गर्दाखेरि मेरो आज आह्वान भनेको
एकदमै स्वतन्त्र भए जुनसुकै पार्टीको हुनुहोस् समूहको हुनुहोस् तर आज आउँदै गर्दाखेरि एउटा स्वतन्त्र नागरिक ले चाहिँ तपाईँहरूको जुन हाम्रो मुख्यमन्त्री हुनुहुन्छ उहाँसँग चाहिँ हामीले एउटा जवाफ माग्न चाहिँ आउनुपर्छ। यदि हामीले यसमा आज आएनौँ या हामीले मतलब गरेनौँ भने ढिलो चाँडो हेर्नुहोस् तपाईँ हाम्रो घरमा चाहिँ कोरोना आएर र कोरोनासँग भएको जुन विपद छ त्यो चाहिँ नचाहेर पनि निम्तिनु हो। त्यसले गर्दाखेरि धेरै ढिलो नहोस्। त्यसले गर्दाखेरि आज हामीले प्रेसर दियौँ एक खालको हामीले एउटा यहाँ आएर के अरे सरकारले झकझक्यायौँ भने काहीँ न काहीँ जनता जाग्न थाले है भन्ने खालको चाहिँ एउटा मेसेज चाहिँ दिनै पर्ने भएको छ जस्तो। यसको लागि समय भनेको ठ्याक्कै 10 बजे तपाईँहरू मुख्यमन्त्री कार्यालय अगाडि जम्मा हुनुहुन्छ? हजुर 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 हुनुहुनेछ। आउँदै गर्दाखेरि छाता र मास्क लिएर आउनु होला र आफ्नो अब आज हामीले निवेदन दर्ता गर्ने हुनाले आफ्नो एउटा फोटोकपी के भन्छ नागरिकताको फोटोकपी चाहिँ लिएर आउनु होला भनेर आउन चाहने इच्छुकहरूलाई तपाईँ भन्न चाहनुहुन्छ? यो कोरोनाको संक्रमण छ, यो अवस्थामा भिडभाड जम्मा गराएर फेरि चाहिँ अरूलाई पनि संक्रमित होला भनेर तपाईँहरू अभियान गर्दै हुनुहुन्छ, आन्दोलन गर्दै हुनुहुन्छ भनेर आरोप लाग्ला नि फेरि? होइन, त्यो त अहिले तपाईँले देखिहाल्नुहुन्छ नि। जति पनि जुन ठाउँमा हामीले अभियान गरेको छ त्यो ठाउँमा तपाईँको यो भौतिक दूरी सहित मास्कहरू लगाएर त्यसपछि अरू जति पनि अप्नाउनु पर्ने कोभिड-19 को अप्नाउनु पर्ने त्यो सबै अप्नाएर अहिलेसम्म हामीले गरेको छ। त्यो रेकर्डै छ, हिस्ट्री नै छ, भिडियो छ, सबै चिज नै छ। त्यसले गर्दाखेरि कस्तो छ यो त कस्तो भनेपछि तपाईँको अब इक्जाम्पल तपाईँको केपी ओली सरकारले उहाँकै के अरे एकदमै जयकारको लागि भनेर पुरा सारा देशैभरि तपाईँहरूको युवाहरूलाई एकै ठाउँमा ल्याएर एकदम अव्यवस्थित तरिकाले नाराबाजी गरेर हुलदङ्गा गरेर तपाईँको न मास्क छ न खुला छ। अझ त्यस्तोमा बरु सरकारले उल्टै तपाईँको एकदम रथ यात्रा जस्तो गरेर प्रहरी वरिपरि भएर स्कटिङ गर्दै लग्ने। तर त्यही प्रहरीले चाहिँ तपाईँको तपाईँहरूलाई त घरबाट निक्लिने बित्तिकै समातेर लगेको थियो। यो जनआन्दोलन पारा तपाईँको यो 46 सालको जनआन्दोलन जस्तो तपाईँको 65-63 ज्ञानेन्द्रले के अरे तपाईँको कर्फ्यू लगाएको जस्तो गरेर तपाईँ निस्किन पाएको छैन। चिया पसलबाट समातेको छ, तपाईँको त्यो के अरे डेरीमा आएको मान्छेलाई समातेको छ, ब्याङ्कको मान्छेलाई समातेको छ। अनि आज पनि मास्क लगाएर आउने, खल्तीमा सेनिटाइजर भएको र छाता ओढेर आउनेलाई नसमात्ला भन्ने ग्यारेन्टी चाहिँ के छ? समात्यो भने त एक्लै रहनु होला फेरि। हेरौँ यो प्रदेश सरकारले कस्तो खालको व्यवहार गर्छ। एउटा आफ्नै अभिभावक हो भने चाहिँ उसले हाम्रो कुरा सुन्छ, होइन भने अब त्यही अब केपी ओली पारा त्यसपछि अब त्यही प्रधानमन्त्रीकै पारा जस्तो भयो भने त अब त्यो जनतालाई चिराउने काम मात्र हुन्छ। अन्तमा पुकारजी धनगढी नगरवासीहरूलाई आह्वान गर्नुपर्ने हुन्छ होला। तपाईँको कार्यक्रमको बारेमा आह्वान गर्न म अनुरोध गर्छु, त्यसपछि बिदा माग्छु। यो धनगढीवासीलाई मात्र होइन सम्पूर्ण सुदूरपश्चिम र यो अहिले इन्टरनेटमा जसले सुनिराख्नु भएको छ सम्पूर्णले आफ्नो वडाबाट सुरु गर्नुहोस् हेर्नुहोस् होइन। किन सबभन्दा सजिलो भनेको तपाईँको वडाबाट हो। अब यो ओभरअल यो जुन सरकारको जुन गैर जिम्मेवारी हुन्छ त्यसको जब भनेको वडादेखि सुरु हुन्छ, वडा नगरपालिकादेखि सुरु हुन्छ। त्यसले गर्दाखेरि वडामा पनि के कति खर्च भएको छ, कोभिड-19मा के कस्तो सुविधाहरू भइरहेको छ, किन नभइरहेको छ। होम क्वारेन्टाइनमा अहिले म आउँदै गर्दाखेरि तपाईँको धनगढीभरि होम क्वारेन्टाइन सुरु भइसकेको रहेछ भने होम क्वारेन्टाइनको के अरे गाइडलाइन के हो, गाइडलाइन अनुसार काम भएको छ कि छैन, निरीक्षण भएको छ कि छैन, सुविधाहरू दिएको छ कि छैन भन्ने कुरामा चाहिँ तपाईँले वडा स्तरबाट नगरपालिका जुनसुकै ठाउँबाट पनि तपाईँले सुरुवात गर्नुहोस्। केही गर्नु पर्दैन। यदि उहाँले काम गरिराख्नु 10 जना गएर अब यदि उहाँले तपाईँको कार्यालयमा सुन्नुहुने नि 10 जना मिलेर गएर उहाँको घरमा ढोकामा चाहिँ ढकढकाउन जानुहोस् हरेक दिन। सिम्पल सोल्युसन हेर्नुहोस्। यदि उहाँले हाम्रो कुराहरू जनताको कुराहरू चाहिँ उहाँले अफिसमा सुन्नुहुन्न, कार्यालयमा सुन्नुहुन्न, आधिकारिक रूपमा सुन्नुहुन्न भने चाहिँ मजाले हामीले नै पठाएर चिनेर पठाएको जनप्रतिनिधि हो उनीहरू पनि भोट माग्दै गर्दाखेरि हाम्रो घरमै आएका थिए। त्यसले गर्दाखेरि गाह्रो पर्दाखेरि अब हामीले के हुन्छ यदि तिमीले हाम्रो कार्यालयमा सुन्दैनौ र अफिसमा सुन्दैनौ चाहिँ हामी तिम्रो घरमा आउँछ 10 जना मात्र गएर हरेक दिन घेरेर हाल्नुहोस् त। यिनीको साथो उठ्छ कि उठ्दैन। त्यसले यो वडादेखि लिएर नगरपालिकासम्म यो अब मुख्यमन्त्रीलाई मात्र होइन वडादेखि नगरपालिका हुँदै सबैले सबै ठाउँबाट चाहिँ यो सचेतना दिनु पर्यो। र अर्को विनम्र अनुरोध तपाईँहरूले जुन कोभिड-19सँग जोडेको कुराहरूमा छ मास्क लगाउने, भौतिक दूरी कायम गर्ने होइन, तपाईँहरूको साबुन पानीले हात धुने, यो 2-3वटा कुराहरू चाहिँ सरकारले भने पनि नभनेको हामीले चाहिँ मानिदिनु पर्यो। होइन भने किनभने अन्तिममा त यो सरकार त तपाईँलाई थाहा नै छ गाह्रो पर्ने हामीलाई हो, बेहोर्नु पर्ने हामीले हो। त्यसले गर्दाखेरि आफ्नो जिम्मेवारी आफै लिन पनि सक्नुपर्छ। त्यही नै हजुर। हवस्, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय श्रोता, इनफका एकजना अभियन्ता पुकार बमसँग मैले कुराकानी गरेँ। आज 10 बजे मुख्यमन्त्री कार्यालयमा आरटिआई सूचनाको अधिकार सूचना माग गर्दै उहाँले निवेदन दिने कार्यक्रम रहेको छ। कोभिड-19 व्यवस्थापनमा भए गरेको खर्च र आगामी चाहिँ सरकारका कार्यक्रमहरूबारे उहाँले जानकारी माग्नुहुनेछ। उहाँले मात्रै होइन यो सबै नागरिकहरूको सरोकारको विषय हो। उहाँले नेतृत्व त्यसलाई प्रदान गर्नु होला। अब
नेतृत्व भने हरेक नागरिकले अब नेतृत्व प्रदान गर्ने अवस्था आइसकेको छ। नागरिकहरूले वडा स्तरबाटै खर्चको विवरण, त्यसपछि यो कोरोना व्यवस्थापन गर्नको लागि गर्नुपर्ने पहलहरू, आवश्यक कदमहरूको लागि पनि प्रश्न गर्नुपर्ने आवश्यकता महसुस भएको छ। 10 बजे ठ्याक्कै मुख्यमन्त्री कार्यालयको अगाडि यहाँहरू आइदिनु होला। मास्क खल्तीमा हालेर होइन, मुखमा लगाएर आउनुहोला, छाता बोकेर आउनुहोला, सेनिटाइजर आफूसँग लिएर आउनुभयो भने त्यसले सङ्क्रमणका कुराहरू, अब यो चाहिँ एउटा पूर्व तयारीका कुराहरू र नागरिकहरूले पालना गर्नुपर्ने न्यूनतम अनुशासनका कुराहरू पनि परिपालना हुँदै सरकारलाई खबरदारी पनि सँगसँगै गर्न सकिन्छ भन्ने आशय उहाँहरूको रहेको छ। हाम्रो कार्यक्रमबाट पनि उक्त कार्यक्रममा तपाईँहरू आवश्यक इच्छुक हुनुहुन्छ भने सहयोग अथवा उपस्थित हुन सक्नुहुन्छ भनेर मैले सूचना सम्प्रेषण गरेँ। यसपछि म गौरीगङ्गा भन्दा पनि यो बर्दगोरिया गाउँपालिकाको कुरा गर्दैछु। सुरेन्द्र बुढाजीसँग म छोटो कुराकानी गर्नेछु। मैले 4-5 मिनट मात्रै कुराकानी गर्नेछु। यस्तै प्रकृतिको कुराहरू त्यहाँको युवाहरूले 20-25 जना युवाहरूले बर्दगोरिया गाउँपालिकासँग सूचनाको माग्दाखेरि खर्च व्यवस्थापन कसरी भयो भन्ने कुरा, कोभिड-19 के व्यवस्थापनको क्रममा के कति खर्च के कति आम्दानी भयो भनेर सूचना माग्दाखेरि हामीलाई गाउँपालिकाले सूचना उपलब्ध गराएन भनेर उहाँले गुनासो गर्नुभएको थियो। तत्सन्दर्भमा म छोटो कुराकानी गर्नेछु। सुरेन्द्र बुढाजीसँग हामी टेलिफोन सम्पर्क गर्ने प्रयास गर्दैछौँ। बर्दगोरिया गाउँपालिकाका स्थानीय युवा हुनुहुन्छ र हामीसँग जोडिनु भएको छ। सुरेन्द्रजी, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर, नमस्कार सर। नमस्कार। यहाँले अलिकति जोडले बोलिदिन म अनुरोध गर्दछु। अनि यो चाहिँ सूचनाको सूचना माग्न जानुभएको तपाईँहरू कोभिड-19 को नियन्त्रणको क्रममा के कति खर्च भयो गाउँपालिकाबाट भनेर जाँदाखेरि तपाईँलाई सूचना दिएन भनेर भन्दै हुनुहुन्थ्यो। के भएको हो त्यो विषयलाई चाहिँ छोटकरीमा भन्न म अनुरोध गर्दछु यहाँलाई। धन्यवाद। हामी चाहिँ सर तपाईँको लगभग 20-22 जनाको ग्रुपमा चाहिँ युवा साथी चाहिँ गर्थ्यौँ। त्यहाँ चाहिँ लगभग 20-22 जनाको ग्रुपमा चाहिँ हामीले एउटा माइन्डिङ तयार बनाएको थियौँ। त्यसकै आधारमा चाहिँ एउटा निवेदन लगेर हामी चाहिँ त्यो निवेदन पेश गर्न गइरहेको थियौँ। त्यसपछि त्यहाँ गइसकेपछि कार्यकारी प्रमुखले चाहिँ हाम्रो निवेदन हेर्नुभयो होइन। हेरिसकेपछि उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँ सूचनाको माग गर्न त आउनुभयो, अब यसको मतलब चाहिँ के, तपाईँ चाहिँ किन माग्न आउनु भएको, के मतलब हो, तपाईँको चाहिँ के प्रयोजन हो भन्ने कुराहरू उहाँले गर्नुभयो होइन। अनि हामीले चाहिँ उहाँलाई भन्नु छ र अब सार्वजनिक कुराहरूको चाहिँ सूचना जानकारी पाउनु त हाम्रो पनि अब हक अधिकारको कुरा हो। राज्यका काम कारबाही लोकतान्त्रिक पद्धति अनुसार खुला र पारदर्शी बनाई नागरिकप्रति जवाबदेही र जिम्मेवार बनाउन सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचनामा आम नागरिकको पहुँचलाई सरल र सहज बनाउन राज्य र नागरिकको हितमा प्रतिकूल असर पार्ने संवेदनशील संरक्षण गर्न र नागरिकको सुसूचित हुने हकलाई संरक्षण र प्रचलन गराउने उद्देश्यले जुन नेपाल सरकारले सूचनाको हक सम्बन्धी ऐन 2064 बनाएको छ। त्यसकै अधीनमा टेकेर चाहिँ हामीले चाहिँ अब सार्वजनिक सरकारको सूचनामा जानकारी र अध्ययन प्रायोजन लगेर चाहिँ हामी तपाईँले सार्वजनिक महत्त्वको अथवा सार्वजनिक कुराहरू संविधानको धारा 27 को हक बमोजिम पनि र सूचना यो चाहिँ ऐन पनि, यो सूचनाको हक सम्बन्धी ऐन पनि बनाएको छ, नियमावली पनि छ। सो अन्तर्गत सूचना माग्न खोज्दाखेरि कार्यकारी अधिकृतले के प्रयोजनका लागि भनिसकेपछि प्रयोजन त अब सूचनाको माग्ने अधिकार त हुन्छ, दिनुहोस् भन्दाखेरि दिएनन्। उहाँले के प्रयोजन हो, तपाईँको मतलब के हो भन्दाखेरि हामीले चाहिँ सर भन्यौँ अब तपाईँले मतलब बताउनु भयो। त्यसपछि चाहिँ उहाँको रिस्पोन्स के थियो? हामी कार्यक्रमको अन्तमा छौँ, त्यही भएर म छोटोमा कुराकानी गर्न खोज्दैछु यहाँसँग। सर उहाँले के भन्नुभयो भन्दाखेरि प्रत्येक कुराकानीहरूको चाहिँ हजुरहरूलाई सूचना किन चाहियो, यसरी प्रत्येक कुराहरूको चाहिँ जानकारी माग्न हामी दिन सक्छौँ, जानकारी लिने सम्बन्धी निकायहरू होलान्। उहाँ तपाईँले कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी नदिए हुन्छ, अरू बाँकी कुरा सबैको हामीलाई सूचना चाहियो भन्दाखेरि के भन्नु? हामीले भनेको सर त्यो चाहिँ अब यो जानकारी लिने सम्बन्धी निकायहरू हुन्छन्, उहाँहरूलाई दिनुपर्छ। अब तपाईँले चाहिँ हरेक कुराहरूमा चाहिँ प्रत्येक व्यक्तिहरू आएर चाहिँ यसरी सूचना माग्यो भने हामी यहाँ कसरी दिन सक्छौँ?
भन्ने किसिमको चाहिँ अब एउटा हामीले जुन गर्ने व्यवहार थियो उहाँको चाहिँ एकदमै तपाईँहरूको युवाको 20-25 जना समूह एउटा समूह गएको एउटा व्यक्तिले गएर माग्यो भने पनि आम नागरिकलाई दिनुपर्ने हुन्छ। प्रत्येक नागरिकलाई यो अधिकार छ, गाउँपालिका भरिको जम्मैलाई आयो भने पनि दिनुपर्ने हुन्छ। तर हामीलाई दिइसकेपछि हाम्रो दायित्व हामी पुरा गरौँला नि, अरूलाई भन्ने काम बरु हामी तपाईँले गर्नुपर्ने काम त त्यो सूचना प्राप्त गरिसकेपछि त्यसको त्यो सूचनालाई प्रवाह गर्ने काम गरिदिन्छौँ, सजिलो हुन्छ भनेर भन्नु भएन? सर भनेको हामीले यसमा उहाँले पछि के कुरा पनि जोड्नुभयो भने तपाईँले सूचना त लिनु होला, तपाईँले लिइसकेपछि हामीभन्दा माथिल्लो निकायहरू पनि छन्, तपाईँको त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, महालेखा परीक्षकको कार्यालय छ, तपाईँहरूको सूचना अब तपाईँहरूले दिएपछि हामीले चाहिँ के दिने, तपाईँहरूबाट चाहिँ जानकारी त्यो सूचनाहरू लिक भयो भने भोलि बिहान हामीलाई समस्या होला भनेपछि नागरिकलाई सूचना दिएपछि अख्तियारलाई के सूचना दिने, महालेखा परीक्षालाई के सूचना दिने भनेर हामीसँग सूचनै रहँदैन भनेर भन्नुभएछ। ठिक छ, उहाँसँग हामी पछिल्लो भोलि पर्सिको दिनमा चाहिँ किन दिनु भएन भनेर कुरा गरौँला। जे होस् तपाईँहरूले चाहिँ सूचना माग्ने जुन जमर्को गर्नुभएको छ त्यो जमर्को सम्पूर्ण 88 वटै स्थानीय तहका युवाहरूले गर्नु आवश्यक छ। किनभने सूचना कोभिड-19 व्यवस्थापनको नाममा करोडौँ खर्च भएको छ। उक्त खर्च कसरी भएको छ, कहाँ कहाँ भएको छ, कति रकम अथवा यो चाहिँ चन्दा लगायतका चाहिँ सहयोग सङ्कलन गरेको छ स्थानीय तहले भनेर जान्नुपर्ने अधिकार प्रत्येक नागरिकको हो। त्यो नागरिकको अधिकारलाई चाहिँ मुखरित गर्नको लागि जुन तपाईँहरूले सत्प्रयास गर्नुभएको छ यो एकदमै सराहनीय छ। तपाईँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। बाँकी कुरा गर्नको लागि हामीसँग समय नभएकोले म क्षमा माग्दै बिदा माग्छु। नमस्कार। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो बर्दगुरिया गाउँपालिकाका एकजना स्थानीय सुरेन्द्र बुढा। उहाँसँग मैले कुराकानी गरेँ र आजको निर्धारित समय 3 मिनट अगाडि नै सिद्धिएको। प्राविधिकमा साथ दिनुहुने कल्पनाजी र नवीनजीलाई धन्यवाद दिँदै म नारायण औस्ती पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।